नमस्ते सबैजनालाई, जापानी कक्षा युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। आजको हाम्रो लेसन रहेको छ हाइजिन कन्ट्रोलको लेसन 3.3 रहेको छ। हामीले गएको भिडियोमा चाहिँ एचएससीसीको बारेमा पढ्यौँ, अनि त्यसपछि महत्त्वपूर्ण नियन्त्रण बिन्दुहरू पढ्यौँ, अनि त्यही भिडियोमा चाहिँ हामीले खानाहरूलाई चाहिँ तिन भागमा बाँड्यौँ, ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भनेर। आज हाम्रो पहिलो ग्रुपको बारेमा छ। पहिलो ग्रुपको बारेमा चाहिँ के छ यो पाठले चाहिँ हामीलाई सिकाउँछ। ग्रुप 1 खानेचु सिनाई मोनो नो खान्री हौनी चुइते भन्ने छ। ग्रुप 1 हामीले खानेचु सिनाई भनेको चाहिँ फ्रिजमा राखिने खाना होइन, तताउनु नपर्ने खानाहरूलाई चाहिँ हामीले ग्रुप 1 मा छुट्याएको छौँ भने, ग्रुप 1 खानेचु सिनाई मोनो नो खान्री हौनो रे सौ खाइसिमास। फ्रिजमा राखिने खाना नियन्त्रण गर्ने तरिकाको उदाहरण हेरौँ। ग्रुप 1 को उदाहरण छ, हामीले उदाहरण गएको भिडियोमा पनि पढिसकेको छौँ, फेरि रिभिजनको लागि। मेन्यु बुन्री ग्रुप इची छ खानेचु सिनाई मोनो। ग्रुप इची भनेको चाहिँ खानेचु सिनाई, फ्रिजमा राखिने खानाहरूलाई। रेइजौ हिन ओ चुमे ताइमामा त्यही क्यो सुरु मोनो न त ताई चिसो पस्किनु पर्ने खानालाई चाहिँ हामीले ग्रुप 1 मा छुट्याएको छ। हामीले गएको भिडियोमा पनि भनिसकेका छौँ के रहेछ त यो आइटमहरू चाहिँ। मेन्यु छ सासिमी हिया याको नामा या साई सारादा, सासिमी चिसो तोफु र ताजा तरकारी सलादहरू आदि हुन् रे। खान्री हौ रे रेजौखो कारा दासी तारा सुगुनी त्यही क्यो सुरु। एउटा यो नियन्त्रण विधिहरू छ। नियन्त्रण विधि भनेको के हो त, अब त्यो ब्याक्टेरिया नफैलनुको लागि चाहिँ हामीले चाहिँ यो विधि चाहिँ अप्नाउनु पर्यो रे। यो ग्रुप 1 को लागि के गर्नु पर्यो त, रेजौखो कारा दासी तारा सुगुनी त्यही क्यो सुरु भनेको चाहिँ फ्रिजबाट बाहिर निकाल्ने बित्तिकै तिनलाई पस्कनुहोस्। हामीले त्यहाँ किकेन ओन्दोताई पनि हामीले गएको भिडियोमा पढ्यो छ, त्यो ओन्दोताई त्यो टेम्परेचर चाहिँ हामीले याद गर्नु पर्यो, रिमेम्बर गरिराख्नु पर्छ है। रेजोको नो ओन्दो नो खान्री नादो, फ्रिजको तापक्रम नियन्त्रण गर्नुहोस् भनेर लेखेको छ। फ्रिजको तापक्रम पनि सही हुनुपर्छ। अब हामीले चाहिँ कति कति डिग्रीमा चाहिँ खानाहरू चाहिँ स्टोर गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ। त्यसपछि 1 नम्बरमा छ गुदाई ते किना खान्री हौ नो सौ खाई भनेको छ, विशिष्ट नियन्त्रण विधिहरू भनेर चाहिँ दिएको छ। उदाहरणमा छ नामा यासाई सारादा ताजा तरकारी सलाद। 1 नम्बरकोमा छ यासाई ओ जुबुन्नी सेन्जौसी मोरी चुके ते त्यही क्यौ सिमास, तरकारीहरू भाँडोमा राख्न र पस्कन अगाडि तिनलाई राम्ररी पखाल्नुहोस्। अब मानु हामीले गाजर हुन्छ होइन सलादमा, हाम्रो नेपाली सलादमा चाहिँ गाजर हुन्छ, मुला हुन्छ, अनि गाजर मुलामा त हिलोहरू भएको हुन्छ, माटोहरू भएको हुन्छ। अब त्यसलाई फ्रिजमा त हामीले यतिकै राख्दैनौँ होला, त्यसलाई त राम्रोसँग पखाल्छौँ नि हामीले होइन। राम्रोसँग पखालिसकेपछि चाहिँ के गर्छौँ त, हामीले त्यो सलाद गाजर मुलाहरूलाई चाहिँ हामीले चाहिँ फ्रिजमा राख्छौँ होइन। पहिला पोइन्ट चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ एकदम राम्रोसँग त्यसलाई चाहिँ पानीले पखालेर राख्नुपर्छ भनेर चाहिँ भनिएको छ। त्यसपछि अर्कोमा छ सुगुनी त्यही क्यो सिनाई बाई वा सेन्जौ सीता यासाई ओ रेजौ को दे होखान सिमास, यदि तुरुन्त पस्किनु हुँदैन भने पखालिएको तरकारीहरूलाई फ्रिजमा राख्नुहोस्। अब हामीले त्यो जुन तरकारीहरू छ त्यसलाई चाहिँ त्यही बेलामा हामीले अर्डर गरिएको छ त्यही बेलामा चाहिँ पस्किँदैन भने अथवा अर्डर दिन जाँदैनौँ भने चाहिँ त्यसलाई चाहिँ फ्रिजमा हाल्न एकदम जरुरत छ अरे। सोसिते त्यही क्यौ सुरु चकु जेनी रेजौको खारा सेन्जौ सीता यासाई ओ दासिते मोरी चुके ते त्यही क्यौ सिमास, त्यसपछि तपाईँले ती पस्किनु अघि पखालिएको तरकारीलाई फ्रिज बाहिर निकाल्नुहोस्, तिनलाई भाँडोमा राख्नुहोस् र तिनलाई पस्कनुहोस्। अनि त्यसपछि यो धेरै टाइम लाग्यो भने चाहिँ हामीले चाहिँ फ्रिजमा राख्नुपर्छ होइन, अनि पस्किने बेला भइसकेपछि चाहिँ फ्रिजबाट निकालिसकेपछि चाहिँ त्यसलाई प्लेटमा हालेर हुन्छ कि होइन कसरी हुन्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ पस्किनु पर्छ अरे। दोस्रो नम्बरमा छ दाइजिना पोइन्टो। अब हामीले दाइजिना पोइन्टो गएको लेसनमा पढिसकेको छ। अब यो ग्रुप 1 को दाइजिना पोइन्टोहरू मुख्य बिन्दुहरू यहाँनिर दिएको छ। 1 नम्बरमा छ खानेचु सिनाई सोकु हिन वा हितोनी गायो ओयो बुसु साई किन नादो हो याचु केरु कोरोसु खानेचु चौरी कौतेगा आरिमासेन। अब यो चिसै पस्किने खानाहरूमा चाहिँ मान्छेहरूलाई असर पुर्याउने हितोनिगायो ओयो बसो होइन, मान्छेलाई असर पुर्याउने ब्याक्टेरियाहरूलाई मार्नको लागि चाहिँ कुनै पनि प्रक्रिया अथवा खानेचु चौरी हुन्छ कुनै पनि तताउने प्रक्रियाहरू चाहिँ गर्दैन। अब चिसो पस्किनु पर्नेहरूलाई तताएर त हामीले दिन मिल्दैन होइन, त्यही भएर चाहिँ सोसिते गेन्जाई रियोनी साइकिन नादोगा चुइते इरु बाइगा आरिमास, त्यही भएर चाहिँ हामीले चाहिँ
त्यो कीटाणुहरूलाई नमार्ने भएको कारणले अब के अरे त तताएर नमार्ने भएको कारणले गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू चाहिँ हुनसक्छ टाँसिएको हुनसक्छ भनेर लेखेको छ। सोनो तामे गेन्जाइ रियो ओ जुबुन्नी सेन्जौ सिते। अब यो त्यस्तो फलफुल अथवा सलादहरूलाई चाहिँ के गर्नु पर्यो राम्रोसँग पखाल्नु पर्यो। अब यहाँनिर चाहिँ उदाहरणमा दिएको पनि त्यही हो राम्रोसँग पखाल्नु पर्यो भनेर चाहिँ दिएको छ। गेन्जाइ रियो हुने चुइते इरु साइकिन नादो ओ फेरासी मास्यो। अनि त्यो गेन्जाइरियोमा त्यो पदार्थमा चाहिँ तासिएको साइकिन ब्याक्टेरियाहरू चाहिँ हामीले चाहिँ खसाल्नुपर्छ अथवा नाश गर्नुपर्छ भनेर चाहिँ लेखेको छ। के गरेर त राम्रोसँग पखालेर। माता गेन्जाइरियोनी नोकोत्ते इरु साइकिन नादोगा फुए नाइयो हुने रेइजौको त्यही ओन दे होखान सिमास्यो। अनि हामीले राम्रोसँग पखालिसकेपछि पनि त्यो ब्याक्टेरिया नफैलाउनुको लागि चाहिँ ब्याक्टेरिया फैलिँदैन भन्ने सुनिश्चित गर्नको लागि चाहिँ त्यो सरसामानहरूलाई चाहिँ हामीले चाहिँ फ्रिजमा त्यही ओन भनेको चाहिँ न्यून तापक्रममा राख्नु पर्दछ भनेर चाहिँ लेखेको छ। अनि दोस्रो नम्बरको पोइन्टमा के गर्छ त स्योकुहिन ओ त्यही क्यो सुरुमा दे नि सान्जु पुन इज्जो जिखान गा खाकर बाई वा सोनो स्योकुहिन ओ जुदो इखा दे होजोन सुरु कोतोगा ताई से चुदेश। यदि त्यो सलाद अथवा त्यो ग्रुप वानको खानाहरूलाई चाहिँ पस्कन 30 मिनट भन्दा बढी समय चाहिँ लाग्छ भने चाहिँ त्यसलाई चाहिँ 10 डिग्री जुदो इखा भनेको चाहिँ 10 डिग्री सेल्सियस वा कममा राख्न चाहिँ एकदम आवश्यक हुन्छ भनेर चाहिँ भनिएको छ। अब हामीले चाहिँ किकेन ओन्दो त के भनेको त 10-60 डिग्रीमा चाहिँ त्यो एकदम डेन्जरस पोइन्ट हो। हामीले चाहिँ के गर्नु पर्यो त ग्रुप वानको यो खानालाई चाहिँ 10 डिग्रीभन्दा चाहिँ तल्लो स्थानमा चाहिँ टेम्परेचरमा चाहिँ राख्नु पर्दछ भन्ने चाहिँ यो दाइजिना पोइन्टको मुख्य बिन्दुहरूले चाहिँ हामीलाई चाहिँ सिकाएको छ। त्यसपछि फ्रिजमा राखिने खानाहरूको यहाँ उदाहरण दिएको छ। यहाँनिर चाहिँ सासिमी भयो यो सासिमी, त्यसपछि यो चाहिँ चिसो तोफु, यो तोफु छ नि हाम्रो नेपालमा पनि तोफु खान्छ होइन, त्यस्तोलाई चाहिँ के गर्नु पर्यो त फ्रिजमा हालेर राख्नु पर्यो भन्ने चाहिँ हामीले यो पाठले चाहिँ पढाओ। आशा गर्छु कि तपाईँहरूले यो भिडियोबाट चाहिँ लेसन 3.3 अथवा समूह एकको ग्रुप वानको फ्रिजमा राखिने खानाहरूको यो पोइन्टहरू चाहिँ दाइजिना पोइन्ट हो होइन, गुदाइते किन खान्ड्री हो नो सौ खाइ चाहिँ बुझ्नुभयो होला। अर्को भिडियोमा ग्रुप 2 को भिडियो लिएर आउनेछु होइन, हामीले 3 ग्रुप छुट्याएको छ, ग्रुप 1 आज सक्यो, अब अर्को भिडियोमा चाहिँ ग्रुप 2 को र 3 को भिडियो लिएर आउनेछु। त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नुहोला। हस्त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।